भाग लिनु हुने मारमा भले ए बाबु हजुर हैन के भन्नु भएको बाबु बोली हाम्रो गाउँमा भाले भेटन्त प्रतियोगिता हुँदैछ
यदि कोही इच्छुक मान्छे हुनुहुन्छ भने ओला कार्यालयको चौरमा पठाइदिनु है। हुन्छ हुन्छ, जितेलाई खसी पुरस्कार। ल बाबु ल। हरेक वर्ष जस्तै यो वर्ष पनि भाले भिडन्त प्रतियोगिता हुन गइरहेको छ र जसले यो भिडन्त जित्ने छ उसले यो सिङ्गै खसी उपहार स्वरूप लैजाने। अब खेल सुरु हुन्छ। अजयको जित भयो।
मेजर बा आजको भाले भिडन्त प्रतियोगिता कस्तो रमाइलो भयो है। असाध्यै राम्रो भयो है मेजर बा, कस्तो हानेको अझैले पनि मजाले जित्यो। ओहो नमस्कार है शिवराम दाई। हाँ नमस्ते। के हो रिसाउनु भयो जस्तो छ नि? सधैँ अल्लारे बनेर पुग्छ, बाबु हुने बेला भइसक्यो त्यो पिएको। ओहो शिवराम दाई, भाले भिडन्तको लडाईँ म पहिलो भएर खसी जित्ने छोरालाई यसरी गाली गरेर त भएन नि। ल त ल ल बधाई छ, बधाई छ भने ल हात दिनुहोस् न, बधाई छ। खै छाड शिवराम दाई, कति त्यसको पछि लागिरहेको, जहिले पनि ऊ विदेश जाने कुरा गरिरहन्छ, बरु उसलाई विदेश पठाइदिनुहोस् न। पठाउन् न अध्यक्ष, तिमीलाई त थाहा छँदैछ त्यो बालक छँदै त्यसकी आमा मरी, म एक्लो बुढो, एउटा भएको सन्तानलाई पनि। अध्यक्ष फेरि यसरी नै राष्ट्रका युवा शक्तिहरू विदेश पलायन हुँदै जाने हो भने यो देशमा तिमी हामी जस्तो बुढाखाडा र लालाबाला मात्रै रहनेछौँ। बरु सम्झाइदियो त्यो कुलङ्गारलाई, घरको काम गरोस्, खेतको काम गरोस्, अझै अल्लारे केटो जस्तो भएर हिँड्छ त्यो बेकुफ। अध्यक्ष तिमीलाई थाहा छँदैछ घरमा बुहारी दुई जिउकी छे। बुवाले तपाईँलाई गाली गर्नुभएको पनि पासपोर्ट बनाउँछु। ए शंकरे, हाम्रो त पासपोर्ट आयो आयो। के भन्छ यो, तेरो त पासपोर्ट मात्र आयो, मेरो त भिसै लाग्यो हो, भिसै लाग्यो। कसैको पासपोर्ट आयो, कसैको भिसा, आफ्नो त अभागी कर्म।
फिका पानी पधेरो हुने भयो जापान अमेरिका चेन्ज हुन्छ लाइफ चेन्ज हुन्छ कलर खल्ती भरि पाउन्ड ब्याग भरि डलर ए हो र हो र हो र हो र मेरो यार पासपोर्ट आयो नि भिसा लाग्यो नि पासपोर्ट आयो नि भिसा लाग्यो नि बल्ल हाम्रो जिन्दगीमा घाम लाग्यो क्या बोर यार आफ्नो त बाउले विदेश नजा भन्छन् तर भागेर भए पनि जान्छु हो जान्छु बाउलाई छलेर पासपोर्ट बनायो बुढोले देखो यार हेर्नुहोस् न भन्दिनी पो कि मेरो बाउले मलाई देख्नै हुँदैन कुलङ्गार भन्छ तर यो खाएर गएपछि बुढो छेउै पर्दैन एक ल्याऊ त ल्याऊ यो खाएर गएपछि त टेन्सन फ्री हुन्छ बा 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 ए दाई तपाईँलाई पनि रक्सी ल्याउने हो म पनि डरे मान्छे हो र म पनि श्रीराम सुवेदीको छोरा हो श्रीराम सुवेदीको त्यत्रो मान्छेलाई भाले जुदाइमा जितेर घसी जित्यो भने मै हो पासपोर्ट बनाउने पनि मै हो पासपोर्ट बनाउनु त बनाए तर किन बनाए त्यो पनि त सोध्नु पर्यो नि विदेश जान पासपोर्ट चाहिन्छ भिजा लाउन पनि पासपोर्टै चाहिन्छ अनि बोला त्यही पण्डितले त भने होला नि होइन मैले त्यसलाई जानेको छु मेरो सबै साथीहरू विदेश गए पैसा पनि पठाए मलाई रहर लाग्दैन र हेर्नुहोस् बा मैले तपाईँको के कुरा मानेको छैन र सबै कुरा त मानेको छु नि त्यसो भएपछि
तपाईँले त मेरो कुरा मान्नु पर्यो नि। म पैसा कमाएर विदेश चल्ला होला, मेरो त यहाँ के गर्ने सोचाइ छ? तपाईँ पो बुढो हुनु, म त मतलबै छैन। मेरो त सपना छ नि, मलाई जे सुकै भन्नुहोस्, गाली गरे गर्नुहोस्, पिटे पिट्नुहोस्, म तपाईँकै छोरा हो क्या। पासपोर्ट बनाएर आएको छु क्या रे, यी त थियो कहाँ गएछ, यी त रहेछ बेकार भनिन्छु। पिटे पिट्नुहोस्, मारे मार्नुहोस्, म तपाईँकै छोरा हो क्या रे। किन बुझ्दिनस् छोरो, किन बुझ्दिनस्? तँलाई केही भयो भने म त जिउँदै मर्छु, जिउँदै मर्छु। बुहारी, आऊ त यसलाई सम्हाल, आऊ बा। सम्हाल यसलाई, यही हो क्यारे भैँसी। अब यो घरमा दुध बिना कसैको गाँस छिर्दैन हेर, तर जाँगर चाहिँ काम गर्ने कसैको छैन। एउटी बिचरी बुहारी दुई जिउकी छे, अब छोरोको बखान गर्न साध्यै छैन। त्यसैले माइला लिएर जा, तैँ लिएर जा, यो भैँसी चाहिएन मलाई, लैजा। लानु त हुन्थ्यो हजुर, तर पोहोर गाई लगेको पैसा नै दिन सकेका छैन हजुर। मलाई त तेरिका लाटा जहिले हुन्छ तैँले देलास् नि, मलाई तेरो विश्वास छ क्या। तँ लिएर जा, तर सुन, चार माना दुध चाहिँ दिनदिनै यसो पठाइदिने गर्नु, बिचरी बुहारी भरे बोली भएकी छ। हुन्छ हजुर, हुन्छ, म ल्याइदिइहाल्छु नि हजुर। ए बुढी, त्यहाँ ठेकदार आए जस्तो लाग्यो, म एकछिन त्यहाँ तल पुगेर आउँछु है। ए तिमीहरू नचल न, कति चलेको क्रसर बन्द भएको यत्रो दिन भइसक्यो, एउटा मिस्त्री ल्याउँछु भनेको, खोइ त अहिलेसम्म मिस्त्री भनेको मैले आउँदै होला क्या, परसम्म ल्याएको मैले। मैले खुब सुनिरहेको छु, कुखुरा काटी मासु भात खाई तिमीहरूले यहाँ खुब मोज गरिरहेको छ होइन, यहाँ लाखौँको घाटा भइसक्यो। मालिक के को मालिक,
हजुरले ढुङ्गा निकाल्नाले मेरो सबै बारी पहिरोले खाए मालिक, म त अन्यायमा परे मालिक, त्यसैले अलिकति क्षतिपूर्ति पाइन्थ्यो कि मालिक। ए अब त्यसो भए तँलाई पैसा चाहियो? पैसा होइन बिनाजु, यो साल अचलभरि निकै जान्ने भइरहेको छ। है तँलाई पैसा चाहियो, पैसा दिनु त। आइया तँलाई डाका, मैले मेरो क्षतिपूर्ति नपाएसम्म म यहाँबाट एक पाइला पनि सर्दिन। अब त मर्ने भइस साला। खुकुरी देखाएर मलाई तर्साउन नखोज, खुरुक्क मेरो पैसा दे नत्र ठिक हुने छैन। जिबी, हामी वीर गोर्खाली अनि वीरताको चिनो, यो खुकुरी बैरीहरूसँग लड्नलाई चमत्कारी भन्छ, यो दाजुभाइहरूको लागि होइन। र सुन, यदि सन्तेको पैसा भोलिसम्म दिनस् भने त पनि बैरी बन्न सक्छस्, र यो खुकुरी तेरो गर्दन पार हुन सक्छ। भोलि हुन्छ, म भोलि नै दिइहाल्छु। जाउँ सन्ते दाइ। सुन ठेकदार, गरिबहरूको मन दुखाइस भने त्यो लियो खानी बन्द गरिदिन्छु। हुन्छ हजुर। बिराजु मरिजा, तपाईँको पैसा, जाउँ हिँड्नुहोस् अब। अझ आए यसलाई आज उल्ली बिल्ली बनाउनु पर्छ है, हामी कोही पनि नबोलौँ है। के हो काका? राम, सञ्जय, के हो यहाँ? ल बच्चा भयो, अब लड्डु सड्डु के बाँड्नु पर्छ बाँड्नुहोस्। छोरा हो कि छोरी हो सोध्नै बिर्सेछ। ए माइजु, छोरा हो कि छोरी हो? किन सोध्नु पर्यो, छोरा छोरी दुवै बराबरी। ओ अजय, अस्ति चाहिँ त्यहाँ खसी खोइ खसी काट्नु पर्यो, लड्डु सड्डु होइन। ओहो, म त पानी तताउन हिँडिहालेँ, बरु यो खड्कुलो पो कहाँ छ खोज्न पो जानु पर्यो। काकी, एकचोटि उहाँलाई बोलाइदिनुहोस् न, हेर्न मन लाग्यो। ल ल हामी पठाइदिन्छौँ। अजय बाबु, अजय बाबु, अजय बाबु, भित्र आउनुहोस्।
हेर त हेर यो छोराको भाउ लाज मारेको हेर हेर न लाज मारेको हेर बाबुजु दाई आउनुभयो बिहानै भन्नु पर्दैन के बच्चा हुन्छ भनेर मलाई के थाहा त अनि कसरी भयो त एक्कासी बेथाले च्याप्यो छोरा कि छोरी आफै हेर्नुहोस् न ढुकुर ए यो त केटा पो रहेछ केटा नभन्नुहोस् न दाई छोरा भन्नुहोस् न छोरा छोरालाई दुध खुवाउने बेला भइसक्यो एकछिन बाहिर जानुहोस् ल भाउजू दाईलाई हेरेर अझ पुगेन दाई एकछिन बाहिर जानुहोस् न म जान्छु है काकी एकछिन यहाँ बसिदिनुहोस् ल हुन्छ भाउजू हामी बाहिर गएर आउँछु ल मन्त्रार्था सकला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा बुधिना सस्तु मित्राणां बुधवस्तव येन बद्धो बलि राजा दानविन्द्रो महाबल ते नित्यं प्रतिबध्नामि रक्षामा चलमा चल अझै उता सबैजना साथीहरू कुरेर बसेका छन् जाने होइन कहाँ हिँड्यो यो फेरि अझै मेरो त भिसा आयो नि ए हो र त्यसैले म त पर्सि नै जाने भएँ हेर्न म पनि विदेश जाने भनेको मेरो त पासपोर्टै कहाँ हरायो कहाँ हरायो के छ ठिक छ एकदम ठिक छ कस्तो कपाल पाल्यो यहाँ बिर्स्यो तिम्रो पासपोर्ट त अस्ति पण्डित बाजे आएको बेलामा डरले मैले उसलाई उसले उसलाई यहाँ शङ्कर त्यही त तिम्रो पासपोर्ट त मसँग छ ल इलाउ पासपोर्ट ल हेर योसँग पो रहेछ अनि कहिले जाने भयो त तिमी विदेश म नि जाने भयो त हो नि तर द्रव्यको कुरा छ जुन दिन आफ्नो बुढालाई पट्याउन सक्छु त्यो दिन म पनि जान्छु अनि तिम्रो त जाने भयो नि केटा हो जाने त भने हो घर छोडेर जानुपर्ने मनै कस्तो कस्तो हुँदो रहेछ यार हेट लाट विदेश जाने भएपछि पनि घरको सम्झना गरेर हुन्छ मन ढुक्क भएर जानुपर्छ हुन त हो नि तर यो विदेश जाने कुरामा कता कता डर लागिरहँदो रहेछ उहाँ गएर भने जस्तो काम नपाइने पो हो कि हे टाइम भइसकेछ सन्नानी सोलाउ दानी न बोल
हँसाउन हृदयलाई हँसाउन चोख माया लाउन के हुन्छ मन बसाउन हृदयलाई हँसाउन रात दोलो सारी चम्के रहेछ बुलाकी एकछिन बस्न होला कि रात दोलो सारी चम्के रहेछ बुलाकी एकछिन बस्न होला कि शिवराम काका ए शिवराम काका ए अजय भाइ पो हुनुहुँदो रहेछ श्याम दाइ सरु बुवा कहाँ हुनुहुन्छ बुवा खेततिर जानु भएको छ बुवा खेततिर जानु भएको छ रे ए के काम थियो दाइ अस्ति भैँसी लगाएको पैसा दिनु थियो यो बाबुलाई नै दिउँ कि दुई बिसा 15,000 छ गनेर राख्नुहोस् है बाबु बाबु यो दुधको भाँडा लिन म भोलि आउँछु अहिले म गएँ हुन्छ तपाईँलाई सताउन खोजेको होइन म त सबैलाई खुसी देख्न चाहन्छु गल्ती भए माफ गरिदिनु होला
अझै खोलातिर गएको त मैले पनि देखे हो। फरकै पर्दैन, त्यत्रो ठुलो बाढीमा जे पनि हुन सक्छ। कसैले मारेको पो हो कि पैसाको लोभमा लासै गाए पो गरे कि? मारेको भन्ने के प्रमाण छ? कसले देखेको छ? मुखमा जे आयो त्यो नबोल है त। त्यही त, कि त लास चाहियो कि त सास चाहियो, त्यसै प्याच्च बोलेर अनुमानको घरमा कुरो टुङ्गो लाग्छ। मेजर बा, तपाईँ त गाउँको अध्यक्ष पनि हो, अब तपाईँ जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ। हामी गाउँलेहरूको कर्तव्य हो अजयलाई खोज्नुपर्छ। ऊ सानो केटाकेटी त होइन, त्यसै गायब हुने खोलाको वरिपरि छिमेकी गाउँमा हामीहरूले ग्रुप ग्रुप बनाएर पहिला उसलाई खोज्यौँ, त्यसपछि कुरा के हो थाहा पाइहाल्छौँ। ए बौरी, किन रोई कि? रुने काम छैन। शिवराम दाई, धैर्य राख्नुहोस्, मनलाई बलियो बनाउनुहोस्। केही कुरा थाहा नपाई रुवाबासी गर्न हुँदैन। ल केटा, चार पाँचजना ग्रुप बनाउने र खोज्ने काम सुरु गर्ने। किनार किनार अलि उतातिर खोज्न जाऊ न, उता पो भेटिन्छ कि। घर आउने बेला यही हो बाले मार्छन्। कहाँ जानु भएको थियो? साथीहरूसँग गएको थिए। Thank you.
सरिताको गर्दम पनि राम्रै हुनेको जन्ती पनि आयो उतै जाउँ न जन्ती पनि आए नमस्कार है सबैलाई ल जाउँ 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 उतै नमस्कार सम्झिदिनु राम्रैसँग पाल्नु भएन त हजुर ल लजाको किटाडाको जान्छ किन नाच भनेको सकला सन्तु कृणा सन्तु मनोरथा शत्रुणा बुधिना सन्तु मित्राणां बुधवस्तव लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे ल नानीले अब माला लगाइदिने सरिता म एउटा कुरा स्पष्ट भन्न चाहन्छु म बिहे गर्न मानिरहेको थिएन सायद जग्गीबाटै भाग्थ्यो होला तर जब तिमीलाई देखे तिमी साह्रै मन पर्यो म विदेश जान चाहन्थे र अहिले पनि चाहन्छु म विदेश नजाओस् भनेर मेरो बिहे तिमीसँग गरिदिएको हो त्यसैले म विदेश जाने कुरामा तिमीलाई केही आपत्ति छ भने अहिले पनि केही बिग्रेको छैन तिमी जान सक्छौ तपाईँ मेरो श्रीमान हो म यहाँबाट किन जानु हेर तिमी नरो तिमी रोयो भने तिम्रो गाजर सबै लतपतिन्छ किन लाज माने कि बुहारी ए बुहारी बाहिर आऊ त यहाँ बुवा ज्वाइँको खबर के हो यो म त साह्रै आत्तिएर आएको
खै बाबु के भन्नु के हो के हो हामीलाई त ठुलै दशा लागे जस्तो छ दाई दाई तपाईको चाहिँ त कता हराउनु भयो कता केही त भएन नरो बहिनी गाउँले एउटा सबै मिलेर खोजिरहनु भएको छ हामी पनि खोजिरहेछौँ हिम्मत गर बहिनी नरो अब त माया मारे नै भयो यसबारे अध्यक्षज्यूले के भन्नुहुन्छ अब यो विषयमा मलाई भन्दा पण्डित बाजेले थाहा होला पण्डित बाजे हजुर के भन्नुहुन्छ खै अब के भन्नु र मान्छे हराएको दिगा दिन भइसक्यो अत्तो पत्तो केही छैन के चाहिँ भन्नु र शिवराम दाई तपाईँले के भन्नुहुन्छ खै के भन्नु के गर्नु अब जीवित छैन भने एउटा टुङ्गोमा त पुग्नु पर्ला क्रिया पनि गर्नु पर्ला श्रीमान मरेका छैनन् के
प्रमाण छ र अहिले हाँस मारो सन्ते माझीलाई यो कुरा पक्कै पनि थाहा होला मैले अजयलाई सन्ते माझीकै घरतिर गएको देखेको थिए पैसाको लोभले सन्ते माझीले अजयलाई खोलामा डुबाएको पनि त हुन सक्छ त्यसै भए एकपल्ट सन्ते माझीलाई भेट्नै पर्ला ए कालीको बुवा बाहिर आउनुस् त ओइ सन्ते सन्ते के भो गणेश बाबु ओइ यो त अजयको होइन हो त यो त अजयकै इष्टगत हो त ए सन्ते अजयको बारेमा तँलाई के थाहा छ न ढाँटिकन भन है मलाई केही थाहा छैन हजुर अझै झुटो बोल्छस् तैँले पैसाको लोभमा अजयलाई मारेर लास गायब गरिस् किन भन् त मैले किन मार्नु र हजुर छ छ वर्षसम्म मैले उहाँकोमा खेत खने अझै पनि बेला बेलामा मलाई काम गर्न बोलाउनुहुन्छ त्यस्तो मालिकलाई मैले किन मार्नु सन्ते दाई साँचो कुरा बताइदियो भने पो राम्रो होला नभए त अप्ठ्यारोमा पो पर्छु त हेर सन्ते दाई तिमीले गर्दा नै अजयको यो गति भएको भने सारा गाउँभरि हल्ला छ होइन भने तिमीले जे देख्यौ साँचो कुरो भन्देऊ न त मलाई केही थाहा छैन हजुर मैले केही देखेको छैन किन देख्थिस् त तैँले अजयलाई खोलामा डुबाएर मारेपछि भन् कि त अजयलाई खोलाले बगायो भन् कि त मैले डुबाएर मारे भन् नभए तँलाई ज्यान केस मुद्दा चलाइदिन्छु भन् अजयलाई तैँले कसरी मारिस् सन्ते दाई तपाईँले मनमा केही कुरा लुकाइरहनु भएको छ साँचो कुरा भनिदिनुहोस् न त्यो दिन यहाँ अजय मालिक आउनुभएको थियो सन्ते दाई सन्ते दाई को हँ अजय बाबु यस बेला हेर्नुहोस् न दाइ मलाई एकदमै जरुरी पर्यो यो खोला तारिदिनुहोस् न है अजय बाबु के ढाँट्नु दिनभरि थाकेकोले अलिकति लगाएको पनि छु फेरि भर्खर यत्रो पानी परिरहेछ खोला पनि बढ्यो होला मलाई त डर पो लाग्छ अजय बाबु भोलि बिहानै गए हुन्न र गाह्रो नमान्नुहोस् है अजय बाबु ल त म त सुत्न गएँ भोलिपल्ट बिहान डुङ्गा वारिपट्टि नै थियो तुइन बाटो पो जानुभयो कि भनेर घरती दाईलाई सोद्धा तुइन बिचमा फसेको रहेछ नजानुस् भन्दा भन्दै अजय बाबु डोरीमा झुन्डिएर खोला तर्न खोज्नुभएछ खोलाको बिचमा पुगिसकेपछि डोरी चुडिएर अजय बाबु नाटक गर्छ साले ए केटा भित्र गएर चेक गर त अब के भन्नुहुन्छ शिवराम दाई मेजर सबैको कुरो सुन्दा
संस्कार अनुसार क्रिया पनि गर्नु पर्ला। अब सन्ते माझीले भन्यो भनेकै भरमा क्रिया गर्ने र धर्म र संस्कार पनि त सम्झिनु पर्छ। त्यसैले अब हामी कास क्रिया गर्नु पर्छ। नानी अब काजक्रिया गर्नुपर्ने भो। भाउजू नानी भाउजू अब त प्रश्न भयो अझै जीवित छैन बरु काजक्रिया पो कसरी गर्ने कसरी गर्ने र लास नभेटे बनाएर भए पनि दाह संस्कार र काजक्रिया त गर्नै पर्यो नि कि कसो शिवराम अरू उपाय छैन म के भन्नु तपाईँहरूलाई जे ठिक लाग्छ त्यही गरिदिनुहोस् ए माइला त्यो कुसको व्यवस्था गर त बाबु एकैटा हो बाँसको ठिक पाएर हगे अगाडि लिएर जाने धजो धुपबत्ती सबै ठिक गर त बा दाई फर्किनुहुन्न चलन अनुसार त गर्नै पर्यो बरु
विदेशै पठाइदिएको भयो त्यो गल्ती भयो बाबु गल्ती भयो बाबु साह्रै गल्ती भयो अझै मर्यो भन्ने कुरा त मेरो मनले पटक्कै मानेको छैन मलाई पनि विश्वासै लागेन हामीले अझैलाई कति खोज्यौँ कहीँ भेटेनौँ फेरि ऊ जिउँदो भएको भए त कहीँ कतैबाट फर्किहाल्थ्यो नि श्रोतागण हाम्रा मरेरगाका जो पितृ छन् उनीहरूसँग हामी कसरी सम्पर्क गर्न सक्छौँ जिउँदो छौँ जुन उहाँसँग बोल्यौँ बात मार्यौँ हाल खबर सोध्यौँ दुःख सुखका कुराहरू गर्यौँ र हाम्रो धर्मशास्त्र अनुसार अब जब मरेर जान्छन् हाम्रो अरू उपाय केही पनि छैन हामी हाम्रा पितृलाई के गर्न सक्छौँ र हाम्रो गच्छे अनुसार हामीले दान गरौँ धर्म गरौँ मन शुद्ध राखौँ र उहाँहरूलाई स्वर्गमा जाउन् भन्ने हामी यही सदिक्ष ठुलो काका तपाईँ कुन आधारमा अझैको काजक्रिया गर्दै हुनुहुन्छ रत्नी तैँले यो के भनेको म पनि तिन पुस्ते नातेदारभित्र पर्छु काका तर म जुठो बार्दिनँ कुनै दसी प्रमाण फेला नपरिकन कसरी क्रिया गर्न मिल्छ ऊ जीवितै पनि हुनसक्छ काका म चाहिँ जुठो बार्दिनँ काका दसी प्रमाण भेटिएछ भने खबर गर्नुहोला अनि म जुठो पार्छु नत्र एकटा हो उहिले हाम्रो पाला कुरा हो हगी गाउँमा कोही मान्छे हरायो भने अगेना लगेर नुन हालिन्थ्यो त्यो नुन हाल्दा पड्क्यो भने मान्छे जीवितै छ नुन पड्केन भने मान्छे मरेको ठहरछ ल एकपल्ट विचार गरेर गर लजाऊ न त ऊ त्यो खोपामा होला नुन ए खोपाको नुन खोले त ल नाम भनेर हाल है अजय सुवेदी ओहो नुन त पड्क्यो यार अझै जिउँदैछ कि क्या हो ए फेरि पड्क्यो अझै जिउँदैछ रोजगारको नाममा ठगरे त यदि तैँले सोझा साझा निमुख नेपाली जनताको पैसा दिनेस् भने म तँलाई यही मारिदिन्छु र यदि कसैले वैदेशिक रोजगारीको नाममा
ठग्ने कोसिस गर्छ भने म मात्र हैन म जस्ता हजारौं युवाहरू अब चुप लागेर बस्ने छैनन्। भइसक्यो काठमाडौँ आएर बसेको, कहिले भिसा आउँदैन, के गर्ने टेन्सन भइसक्यो। है कहिले उड्ने भइसक्यो त? उड्ने भने त हो नि, कहिले हो कहिले हो। बिचरा उठेर गयो, यसको पनि उड्ने निश्चित छैन। यी केटाहरू त हेर्दैमा गोजेङ्ग्रा जस्ता छन्। आमाको पोइ, यिनीहरूलाई आफ्नो बसमा पार्नु पाए त मालामाल। के गर्ने रहेछन्, टेन्सन भयो नि। अब खै के गर्ने के गर्ने, अब के गर्ने, अब गाउँ जाने पनि भएन। त्यही त, अब यी हातमा पासपोर्ट छ, ए हेर्नै भयो नि। विद्या कसम भाइहरू, तपाईँहरूको विदेश जाने फिक्स भयो त? कहाँ हुनु दाइ, लेबरभन्दा माथिकोलाई ट्रेनिङ दिनु पर्दो रहेछ, खै के मिलेन के मिलेन। मैले त पहिले नै भनेको थिएँ म आफै पठाइदिन्छु भनेर, ट्रेनिङ त काम गर्ने ठाउँमा आफै दिइहाल्छ नि। विद्या कसम, त्यही माथि पनि म आफै अनुभवी मान्छे। के हो शङ्का गर्नुभयो? शङ्का गरे होइन दाइ, कम्पनीले अर्को कोटामा मिलाइन्छु भन्यो होला होइन। काग भन्दा कोइली बाटो, कोइली भन्दा खै कुन्नी के बाटो। मिलाउने भनेको के हो यो? हातमा पैसा पारेर झुलाउने चक्कर हो यो, तपाईँहरूले बुझ्नुहुन्न। यो हेर्नुहोस्, विदेशी कम्पनीमा काम गर्नको लागि चाहिने पर्मिट भिसा सम्पूर्ण कागज पत्रहरू छन् मसँग। आम्मा कसम, जान्छु मात्र भन्नुहोस् न, म तु मिलाइदिइहाल्छु नि। अरूको लागि 1-1 लाख हो भने तपाईँहरूको लागि जम्मा 80,000 भयो। ल भयो त, विश्वास लाग्दैन भने जबसम्म पासपोर्टमा भिजा लाग्दैन तबसम्म पैसा दिनु पर्दैन। भयो भयो त, मैले आफै काम गरेको कम्पनी हो। विद्या कसम, मेरो पनि सानोतिनो प्रभाव छ त्यहाँ। खै के गर्ने, अब तपाईँहरू यही कम्पनीको चक्करमा लाग्नुहुन्छ भने तपाईँहरूको इच्छा। दाइ, विदेश जान भनेर गाउँबाट ऋण काटेर आएको, अब जानको लागि के गर्नु पर्ला? सबै कुरा यहाँ बसेर नगरौँ, उत्यतातिर गएर गरौँ न। आमा पोइ, तपाईँहरूको काम हुन्छ, तपाईँहरूको पासपोर्टमा भिजा लाग्छ। विद्या कसम, तपाईँहरू सही मान्छेको फेला पर्नु भएको छ। देवा शान्ति, रुखदय शान्ति, वनस्पतय शान्ति, विश्व देवा शान्ति, सर्वारिष्ट शान्तिर्भवन्तु। अजयजी, तपाईँको कम्पनीले तपाईँलाई लाने भयो त? कहाँ लानु, तपाईँहरूकै जस्तै त हो नि, कम्पनीकै प्रोसेसमा झुलिरहेको छु। सपना साकार मेन पावरको मान्छेलाई समातेर पैसा त लिए, तर काग भन्दा कोइली बाटो, कोइली भन्दा।
फेरि जुलाउँछ कम्पनीले। आमा कसम, इन्टरभ्यूमा फेल भए फेरि जाने प्रोसेस मिलाउनलाई अर्को 2-3 महिना लाग्छ। विद्या कसम, तर धर्म। हेर्नुहोस्, तपाईँ जस्तो मान्छेलाई मलेसियामा चाटेर राख्छन् हो, चाटेर। मैले पनि तपाईँ जस्तो मान्छेलाई मलेसिया पठाउनु पाएँ भने गर्व गर्न पाउँछु नि। के सोच्नु भएको? केही सोच्नु पर्दैन। यदि म दलाल भएको भए तपाईँ जस्तो स्मार्ट मान्छेलाई म मलेसिया पठाउँथे। विद्या कसम, ऊ उहाँहरूको त जाने पक्का पक्की भइसक्यो। के गर्नुहुन्छ त तपाईँ? माया गरी कहिले हिउँद कहिले झरी सँगै।
कसले भन्यो मेरी बुहारी अलक्षिणी भनेर? बुहारी तिमी त यो घरको लक्ष्मी हो, लक्ष्मी अभागी त मै बुढो बुढेसकालको सहारा एउटा छोरो टाढा नजाओस् भन्ने लोभले रोकेर राखेको थिएँ, तर कति टाढा गयो, त्यो कति टाढा गयो, निष्ठुरी रहेछ त्यो, साह्रै नै निष्ठुरी रहेछ त्यो। हामी दुवैलाई रुवाएर गयो त्यो। मामा, अरे भान्जा, विद्या कसम, म त झसङ्गै भए नि। खबरै नगरी 81 कहाँबाट झुल्क्यौ तिमी? यसरी मामालाई तर्साउने हो मुर्खा? ट्याट। मामा, कुनै दिन त्यस्तै मान्छेको फेला पर्नु होला अनि गाह्रो होला नि। काग भन्दा कोइली बाटो, कोइली भन्दा तिम्रो बाबा झन बाटो। आमाको पै, नियम नपुराइ विदेश जाने मान्छे कि त वनवासै पुग्छन् कि त जेलमै सर्छन्। विद्या कसम, केही गरी तिनीहरू फर्किहाल्यो भने पनि आफू त अफिस सरिरहने मान्छे पेट्टाउनै सक्दैनन्। अरे भान्जा, कति लुकी छिपी बालुवा र गिटीको काम गर्छौ, त्यो पनि बिनाजुको गाली खाए खाए। आमाको पोइ, त्यो गाउँमा 10-12 बरालेका केटाहरू छैन, ल्याऊ न। विद्या कसम, तिमी पनि मालामाल हुन्छौ, म पनि मालामाल हुन्छु। गाह्रो छ मामा गाउँबाट यति बेला मान्छे ल्याउन, छिस्लिक्क भयो कि ज्यान जाने डर भइहाल्छ। मामा, पान्जा, यो त मेरो विदेश जाने ग्राहक, मुर्गा क्या मुर्गा। मामा, यो त तपाईँको भान्जाको दुश्मन हो, यसलाई त विदेशकी जेलमा सड्ने गरी पठाइदिने हुन्छ मामा, पाप लाग्दैन। मामा, यसको त खोलामा डुबेर मरो भनेर काजक्रिया पनि भइरहेको छ। त्यसो भए भान्जा, तिमी उठिहाल, भित्र हिँड, भित्र उठ, उठ, हिँड, हिँड, भित्र हिँड, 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 गइहाल चित्र, भित्र भित्र हिँड, जाऊ भने जाऊ, भित्र ढोका लगाऊ भने लगाइहाल, लगाइहाल। तपाईँको भिसा पनि आइसक्यो र टिकट पनि रेडी छ। पैसा ल्याउनु भएको छैन? पैसा त धेरै छैन, जति भए नि हुन्छ, ल्याउनुहोस् ल्याउनुहोस्। मसँग धेरै पैसा त छैन, अहिलेलाई 40,000 मात्र छ। हुन्छ हुन्छ, त्यति भए नि हुन्छ। पर्सिको फ्लाइट छ, त्यही दिन ब्याङ्कक पुगिहालिन्छ, त्यहाँबाट 3 मोटर चढेर मलेसियाको बोर्डर पुगिहालिन्छ नि। हामी कतिजनाको ग्रुप छौँ? काग भन्दा कोइली बाटो, कोइली भन्दा त्यो पनि भन्नुपर्छ र, 15 ग्रुप हो तपाईँहरूको। तपाईँ चाहिँ सुपरभाइजर, इन्डोर काम हो तपाईँको, पुरा 30,000 तपाईँलाई, अरूको चाहिँ त्यस्तै 10-12,000 जति पर्ला।
तर यो कुरो चाहिँ गोप्य राख्नु पर्छ है। अनि थाइल्यान्डबाट मलेसियाको सीमा पस्न गाह्रो पर्दैन र? काग भन्दा कोइली बाटी, कोइली भन्दा विद्या कसम, म पनि तपाईँहरू सँगै जान्छु नि। तपाईँहरूलाई कम्पनीमा काम लगाएरै फर्किन्छु। मैले दस वर्ष काम गरेको कम्पनी हो, कस्तो फेमस छ। ए भगवान्, यही बेला यो कहाँबाट मुन्ट्यो। एकैछिन है, शङ्करजी तपाईँ किन जिउँदै र चाँडै फर्केको देखेर अचम्म लाग्यो? कुरो त्यसो होइन शङ्करजी, मैले त तपाईँ काम राम्रैसँग गरिदिएको थिएँ। आउनुहोस् भित्र। किन जाने भित्र? किन जाने भित्र? तँ दलाल, तेरो त छाला काट्नुपर्छ शङ्कर। तैँले गरे कयौ नेपालीको बेहाल भएको छ त्यहाँ, तैँले गरेर हजारौँ नेपालीको उकिबास भएको छ त्यहाँ। तँ दलाल, तँ पापी होस्, नचलाउँछु त्यसलाई। अझै यो दलाल हो, दलाल हो यो, यसलाई छोडौँ न। दलाल पक दलाल, दलाल शङ्कर, खास कुरा के हो भन् त? मेरो पनि 40,000 लग्यो यार। घरमा कति हिँड्छ, आमाको उपचार गर्नुपर्ने, बहिनीको बिहे गर्नुपर्ने, आफू बेरोजगार, त्यही भएर विदेश जानु भनेर आए, ऋणमाथि ऋण तपेर आए। यो दलालले धेरै कमाउने लोभ देखाएर मसँग 1,00,000 बढी पैसा लियो, तर नक्कली भिसा बनाइदिएको रहेछ। पहिला यसले हामीलाई थाइल्यान्डको राजधानी बेकक लाग्यो, हामी 12 ग्रुप थियो, त्यहाँबाट बस चढाएर मलेसिया सिमाना पुऱ्यायो र एउटा होटलमा लगेर राख्यो। भोलिपल्ट बिहानै मलेसिया गएर कामको व्यवस्था मिलाउँछ भन्दा तँ दलाल गयो, तर कहाँ फर्किन्थ्यो तँ डाका। त्यसपछि हाम्रो त बर्बादै भयो नि। त्यसले सोचेको थियो हामी सिमाना पार गर्दा कि त त्यही मारिन्छौँ कि त जेल पर्छौँ, फर्क्यो भने महिनौ लाग्छ। मेरो सबै साथीहरू मलेसिया पुलिसको फन्दामा परे, म चाहिँ लुक्न पाएर राति नदी पार गरी थाइल्यान्ड नै प्रवेश गरे। यदि त्यहाँको थाई प्रहरीले मलाई देखेको भए त्यही गोली ठोक्थ्यो। अनि म प्रहरीको आँखा छल्दै ब्याङ्कक आइपुगे र नेपाली राजदूतावासमा शरण लिन पुगे। मेरो भिसाको म्याद नकटेकोले गर्दा मलाई सहयोग गरी स्वदेश नै फर्काइदिए। कसरी म यहाँ त आए, तर त दलालले 1,00,000 बढी पैसा खाइदियो। अब मैले त ऋण कसरी तिरु, आमाको उपचार गर्नुपर्ने, बहिनीको बिहे गर्नुपर्ने, अब म कसरी घर जाऊ? बरु उतै मरेको बहिनी हुन्थ्यो। नरो शङ्कर, आकाश पाताल एक गरेर भए पनि खोज्छु म त्यो दलाललाई।
भान्जा कहाँ छौ तिमी कहाँ हजुर बा म स्वयम्भू आइपुगे स्वयम्भू कहाँ नेर छौ त स्वयम्भू अगाडि मन्दिरमा दलबल सहित हो अ म दलबल सहित आएको छु सबै यहाँ छौ इनेरी छौ त्यसै सशस्त्र बन्दीतिर आऊ ए हुन्छ हामी त्यहाँ आयौ म यहाँ माथि छु छिटो आऊ भने छिटो हजुर आइपुगे बाबा म सरस्वती थान आइपुगे सरस्वती थान सबैजना आएको हो म यहाँ मन्दिर छेउमा छु के आइपुगे बाबा आइपुगे छिटो आऊ भन्छ छिटो आऊ हे भगिन्द्र दलाल हे राजेश तैँले कयौँ गाउँलेको घर बार उजाडिस कतिलाई विदेशको सपना देखाएर तिनीहरूको धन सम्पत्ति लुटिस चोट पर्दा कस्तो हुन्छ अब तैँले थाहा पाउँछस् राम्रो ठाउँमा पठाइदिन्छु मलाई छोड दिनुहोस् चिपी त हो चिपी हुँ त पनि यहाँ आज तँलाई म मारिदिन्छु तँलाई मारे पनि मलाई पाप लाग्दैन किनकि त मरिस भएर तेरो घरमा तेरो काज क्रिया पनि सकिसक्यो अझै तिमी घर छौ म यहाँको सबै कुरा मिलाएर आउँछु को जोई साहब तपाईँ कति चाँडै आसमान भई कुनै प्रमाणितै नभई ज्वाइँ साहबको काज क्रिया गर्नु पर्यो धर्म र संस्कारको मुताबिक एकैचोटि
घरमा पनि भित्राउनु भएन। हे भगवान्, जिउँदै मान्छेको क्रिया गरेर ठुलो पाप बोक्ने काम गर्यो काका, अब के गर्ने होला? त ज्वाइँ सापकोमा गएर बस, म सन्दीजीकोमा गएर यो कुरो राख्छु, त्यहाँबाट जे निर्णय हुन्छ त्यही गरौँला। हुन्छ काका। सम्झिज्यू को यति राति? म सरिताको काका। ए सम्झिज्यू, यति राति पाल्नु भयो? एकछिन, आए म। नमस्ते। नमस्कार सम्झिज्यू। बसौँ हजुर। यति राति कष्ट गर्नुभयो, केही विशेष पो थियो कि? सम्झिज्यू, तपाईँले त जिम्दै मान्छेको क्रिया गर्नुभएछ नि, ज्वाइँ साहब त जिम्दै हुनुहुन्छ नि। यो के भन्दै हुनुहुन्छ तपाईँ? मेरो छोरो अझै जिउँदैछ? खै खै कहाँ छ अझै? अझै? ए बाबु, अझै? यस्तो बेलामा धर्म र संस्कारको पालना नगरी कसरी भित्र लिएर आउने? त्यसैले ज्वाइँ साहबलाई त उही कृष्णकै घरमा छोडेको छु। बुहारी, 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 हाम्रो अजय जिउँदैछ रे। हो बुहारी, हो बुहारी, कहाँ छ, कसरी भन्नु? क्रिया गरिसक्यो, छोरो आयो, मैले लाख विरोध गरे तर कसैले मेरो कुरा सुनेनन्। यो समाजले गल्ती गर्यो, अब यो समाजले नै गल्तीको जिम्मेवारी लिनुपर्छ। खै के गर्ने भन्ने, तर यसमा एउटा उपाय त छ है। यदि काजक्रिया भइसकेको मान्छे उजिम्दै फर्केर आयो भने उसलाई घ्याम्पामा राखेर, घ्याम्पा फुटाएर, जन्माएर, न्वारान गराएर, व्रतबन्ध गराएर, अनि हाम्रा हिन्दू संस्कारका सम्पूर्ण कर्म गराएर समाजमा राख्न सकिन्छ। यदि त्यसो होइन, त्यसो नगर्ने हो भनेदेखि उसले समाजबाट छुट्टै बस्नुपर्छ। ल, मैले जाने बुझेको चाहिँ यति नै हो है। म अरू कुरा केही जान्दिनँ, मलाई यही समाजमा मेरो लुग्ने चाहिन्छ। ल, एकछिन सबैजना चुप लाग्नुहोस् त। हामीहरूबाट एउटा ठुलो गल्ती भयो, त्यसैले जसरी पनि त्यो गल्तीलाई सच्याउनु पर्छ। अजय बाबुलाई कुनै आफन्तको घरमा राखेर पण्डित बाजेले भने जस्तै धर्म र संस्कार पुरा गर्नुपर्छ, र बुहारी नानीलाई गण्डकेटीको रूपमा भित्राउनु पर्छ।
अब बुहारी नानीलाई रातो कपडा चुरा धागो दिनको लागि माइतीबाट त कसैलाई बोलाउनु पर्यो नि, होइन बुहारी नानी? सरु जोई साहब, उतातिर सबै खुसी छन्, अब तपाईँ पनि खुसी हुनु पर्यो। खुसी त छु नि, तर म जिउँदो मान्छेलाई क्रिया नै गरे। दाई, सरिता र मेरो बच्चालाई ल्याइदिनुहोस्। अब म यो समाजमा एकछिन पनि बस्न चाहन्न, म अन्त्य जान्छु। त्यसो नभन्नुहोस् जोई साहब, हाम्रो समाज राम्रो छ, यो समाजलाई त्यागेर अन्तै बस्ने कुरा नगर्नुहोस् तपाईँ। यस्तो पनि हुन्छ त, जिउँदै मान्छेलाई पनि? पहिला कुरा त सुन्नुहोस् जोई साहब, यो समाजले तपाईँलाई खोज्न के गरेन? दिन भनेन, रात भनेन, भोक भनेन, प्यास भनेन। यो समाज भनेको कहिले मलामी, कहिले जन्ती। हिजो मलामी गए, अब जन्ती जान्छन्। ओ, मेजरबा पनि आउनुभयो। मेजरबा नमस्कार है। ल पण्डितबा नमस्कार। नमस्कार मेजरबा। नमस्कार बाबु। नमस्कार। बसौ बसौ। ल बस्नुहोस् मेजरबा। बस। के हो तेरो पर? मान्छेहरू त सबैले खोज्छन्, चिन्तित हुन्छन्, मतलब छैन तँलाई? यतिसम्म होला भनेर मैले सोचेकै थिएन मेजरबा। मेरो दिमागमा विदेश जाने भूत सवार भएको थियो। एक दुई हप्तामा फिक्स होला र सबैलाई भन्छु भन्दा भन्दै। अनि जोई साहब, विदेश चाहिँ किन नजानु भएको नि? ल हाँस्तो पो रहेछ। ए अजय, घटना के भएको थियो भन् त पहिले। शङ्कर विदेश जाने भएपछि हामी सबै मेलामा गयौँ, त्यसपछि घर फर्क्यौँ। घर फर्किसकेपछि श्याम दाईले भैँसी बेचेको पैसा ल्याइदिनु भएको रहेछ। त्यो पैसा मेरो हातमा परेपछि thank you.
यसरी मेरो कारणले तपाईहरु सबैले दुःख पाउनुभयो। म एकदम लज्जित छु। मलाई माफ गरिदिनुस्। ल नमस्ते ठुलकाका। जय सबका साथीहरु पनि आउनुभयो। अजय के हो? के छ तिम्रो हाल खबर? के हो अजय यार तेरो? तैले त मैले गर्दा दुःख पाएँ। त माया मारिस नि यार। तिमी कहाँ हो? समस्याको मान्छे त साथी हो नि। भनेर गाएब हुन्छ नि। कहाँ यत्रो दिन कहाँ गायब भइस यार? ल ल ए केटा हो, आज के रमाइलो दिन आए त हो कि? कुनै दिन तिमीहरु झोक्राएर निदेऊ र अनर लाएर बसेका थियौ। तिमीहरुको साथी अजय जस्ता तस्तै आयो। अब हाम्रो हिन्दू संस्कार अनुसार अजयलाई घ्याम्पामा राख्नु पर्दछ, घ्याम्पा फुटाएर न्वारान गराउनु पर्दछ, थाङ्ना थपडा पनि ठिक गर। ए रत्न, घ्याम्पो कता छ? ठिक गर त बा। ल ल हुन्छ ल, घ्याम्पो उता करेसामा छ, एकजना चाहिँ मसँग आऊ त। ल ल आऊ न। ल यार ल, थाङ्न सक्नु लिने जाउँ हामी पनि। ल अझ यता आएर बस बस पण्डित बा। ए पण्डित बा, घ्याम्पो त ल्याए, अझ अट्छ त यसमा। सेबास सेबास, साथी जन्माउनु त्यति सजिलो छैन नि केटा हो। गेट उचाइदे उचाइदे थाङ्नु उचाइदे। यो घ्याम्पे अझैलाई जन्माउनु त यति त गर्नै पर्यो नि। ल अब केटाहरूले सब ठिक गर्छन्, बिस्तारा पनि भयो, घ्याम्पा पनि ल्याएछन्। अब जन्मने मान्छे चाहियो नि त। ए अझै बाबु आऊ त बा। जन्मिन मान्छे नि कोही जुत्ता लाएर जन्मिन्छ? त्यही त जुत्ता हो। के गरिरहेको? बस्न अलिअलि राम्रोसँग। जुवा फुलाउनु पर्दैन, कहाँ बच्चा त नाङ्गै जन्मिन्छ। त्यही त खोल खोल। पर्दैन, लुगा खोल्नु पर्दैन, यो त एउटा विधि पुर्याउने न हो। सही हो। ओ घ्याम्पे घ्याम्पे पर्दैन क्या हो, अलि फुटाइदेऊ न। माइलाई फुटाइदिउँ त, यो विधि पुर्याउनु न हो। त बसिरा ल माइला। ल ल छोड, उसले फुटाइदिएला अनि बसौला, एउटा विधि पुर्याउनु न हो बा। ल कालो कपडा छोप्दियो। ल छोप्दै छोप्दै ल ल छोप्। अजयको जन्म हुने भयो। ल ल आजदेखि अजय फेरि जन्म भएको। अझ राम्रो नै हो छोप बच्चालाई। ए ज्वाइनारललाई चिसो लाग्ला, राम्ररी थाङ्नामा बिएर कहाँको ज्वाइनारल भन्न पुगेछु। बाबुलाई राम्रोसँगले थाङ्नामा बिएर है। साहब जन्मिने बित्तिकै बोल्नु भएन नि। अलि चाँडै गर्नुहोस् न बरु। बाउ के हतार गरेको, हामी सुरसार मिलाउँदैछौँ नि। है हुन् किन हतार भएको तँलाई, विदेश चाहिँ एक्लै जाने होइन। ल ल ल ठ्याक्कै नाम जुर्यो, मृत्युलाई पनि जितेर आएको हुनाले यो बाबुको नाम आजदेखि मृत्युञ्जय सुवेदी। ल आउँदी सबैले मृत्युञ्जय सुवेदी भनेर बोलाउने। नमस्कार सम्धीज्यू, पाल्नुहोस् पाल्नुहोस्। काका नमस्कार, अझै त फेरि जन्मियो नि। ओम गणाधिपतये नमः, ओम गणपतये स्वाहा। ल अब चुडा कर्म सुरु हुन्छ। नमः शम्भवाय च मयोभवाय च, नमः शंकराय च शिवाय च शिवतराय च। भर्खर त जन्मेर वर्तमान भएको छ, बिहे कहिले हुने हो?
लक्ष्मी स्ते पंकजाक्षी निवसतु भवने भारती कंठदेशे बंदन्तां बंधुवर्गैः सकल रिपुगणायान्तु पाताल देशम देशे देशे चक्रते प्रसदोतां कुन्दपुष्पेन्दु शुभ्रा जीवोत्तम पौत्र पौत्री सकल सुखवितैर्हाय नानं शतैश्च अपवित्र पवित्रो वा सर्वार्थाङ्गतोऽप्याय स्रे पुण्डरीकाक्षं स्रवाभ्यन्तरशुचि ब्रह्मशुचि थलशुचि गृहशुचि स्रवाभ्यन्तरशुचिः गुरुले के भन्नुभयो भन्दै ए बाबु मन्त्र जस्तो पुरन जसले तले भन्नुहुन्छ हत्तेरी चुप ल ज्वाइ नारायण अब त्यो भागेर विदेशी जानु पर्दैन यही गाउँमा बसेर खेतीपाती गरेर बस्ने ल अब चुडा कडम पनि सकियो अब बिहादान गर्दा हुन्छ ल हेर चुरालाको त कस्तो स्वाद हो ल ल केटाहरूले जग्गेची राम्रै गरी सजाएछन् गरी खालन जस्तो छ दुले नानी त कति राम्रो देखे अब त कुनै कुरोको गुनासो छैन होला नि के रे छ के बाँकी छ अनि कन्या कन्यादान चाहिँ कसले दिने नि ल मेरो घरमा बिहे हुँदैछ हामी माइती बन्नु लायक छैनौ त त्यसको केही चिन्ता लिनु पर्दैन तिम्रो दाइ कृष्ण बाहिर आइसकेको छ हे बेडी यिनलाई अझै राम्ररी भन्नु है बेउला बाउ भएपछि थाटिनु पर्यो फेरि बेउलिया घरमा कुरा काट लाग्यो भाग्यमानी भएस छोरो तैले चाहे जस्तै गरिदिन्छु म धरो धर्म बाबु अब तेरो यो बुढो बाबुलाई फेरि नसता बरु बिहे भएपछि विदेश पनि पठाइदिउँला म बा विदेश जान्न किन झन्डै दलालको फेला परिया थियो मेन पावर कम्पनीबाट वैधानिक तरिकाले नै जानु नि त खै मनै लागेन बरु घरकै काम गर्छु बा साँच्चै हो बा छोरा बा छोरा हामीलाई छोडेर फेरि विदेश जान्छु मात्रै भन्छ म तेरो खुट्टै भातिन्छु म विदेश जान्न बाउचरा गन्थन सकौँ सायदको बेला आइसक्यो
लहेर अहिले मुख हेराहेर गर्दाखेरि त यसरी रुन्छ यो भरे अनमार पठाउँदाखेरि कति रोली ल जग्यो सदलाम त ठिकै रहेछ पुरेत खै नि काका के हो मलाई त थाहा छैन सबै हजुरकै घरमा छ हजुर हजुरले नै गरिदिनु पर्यो हजुर यो पुनर्विवाह हो यसो विधि पुर्याउनु न हो हामी सबै तजिद मिलाइहाल्छौँ नि दुलै नानी खै त ए दुलै नानी आऊ त स्वयम्वरको सुरसार छ ल बाजा बजाऊ त बाबु ल बेहुली नानीले दुबोको माला लगाइदिने ल अब औँठी लगाउने दुलाले दुलहीलाई औँठी लगाइदिने ल अब दुलहीले लगाइदिने लौ अब जग्गेमा बसिरहने अब आज यो अजय आफूले राख्यो नाम पनि कति साह्रो मृत्युञ्जय र सरिताको पुनर्विवाह हुँदैछ यो विवाहको क्रममा सुपारी खेलाउने क्रम चल्नेछ यो पुनर्विवाह हो यहाँ लजाउने शर्माउने कुरा आउँदैन लजाउन पाउँदैन है अजय बेहुली नानीले सुपारी बेहुलातिर सारिदिने बेहुलाले पनि बेहुली नानीतिर सारिदिने ल सुपारी खेलाउने क्रम पुरा भयो अब मुख हेराहेर गरेर दही खुवाउने बेहुलीले विभाजन गर्ने बिचमा भाग लगाउने आफ्नो आफ्नो भाग लिएर मुख हेराहेर गरेर गालामा दल दिने ल कसको जित पहिला बेहुलीको जित पहिला बेहुलीको जित पहिला ल यो पुनर्मिलन विवाहमा बेहुलाले सिन्दुर हाल्ने क्रम चल्दैछ बेहुलाले तिनपल्ट सिन्दुर हाल्ने लौ अब यो पुनर्विवाहको शुभ लगन पनि ठिक्क आइपुग्यो शुभ लगनमा पोते लगाइदिने ओ अजय ला पोते लगाइदे दुईचोटि लगाइदिनु भयो यसले पोते क्या अजय ल यो क्रम पनि भयो आजको पुनर्विवाह यही सुसम्पन्न भयो ए दुलै नानी यता आएर त बा दुल्हा कस्तो छ खराब छ कि असल छ भनेर चिन्ता नल्याऊ काइताको छ मेरो छोरो पहिला चाहिँ अलि मति बिग्रिएको थियो अहिले सप्रेको छ जय साहब अब त मेरो पनि तपाईँकी कान्छी श्रीमती भए कान्छी श्रीमतीलाई पनि छोरी जाने कुरा नगर्नुहोस् है अब सबै यहाँ सुन्ने धेरै समयपछि अजय र सरिताको मिलन हुँदैछ आपसमा गुनासो होलन् प्रेम होला त्यसैले आजको रात मेरैमा बस्ने व्यवस्था मिलाएको छु त्यो पनि सुहाग रातको शैलीमा छ्या यो बुढो पनि किन के भयो त अनि हामी के गर्ने नि हामी के गर्ने हिँडेरु मात्रै आराम गर्ने हामी त रातभर यहाँ बसेर नाच गान गर्ने
किन रोएकी? अनि आफुनि मेरो त खुसीको आँसु हो, मलाई रुन दिनुहोस्, मलाई दित मरुन चिल्लु नदिनुहोस्। अरूले त मरेकै मानेला, तर तिमीले कसरी मार्यौ भन त? मेरो कुरा कसले सुन्यो र? मेरो सिन्दुर पुछिदिए, हातको चुरा फुटाइदिए, बहुते चुडाल दिए। सरी बाबा, गल्ती भयो बाबा। अब फेरि पनि यसरी थाहा नदी घर छोडेर जानुभयो भने म सिधै खोलामा गएर आम फाल्दिन्छु। ओहो, त्यसो भए हामी त मान्छे नै होइन, ठिकै छ, हाम्रो त मनै छैन, मुटु नै छैन। ए मेरो उर्वशी, त्यही भएर त पर्खेर बसेको। पण्डितले मेरो नाम मृत्युञ्जय राखिदिए, मृत्युलाई जितेर आउने देवता जय भइसकेपछि तिमी मेरो उर्वशी भएन त। मेरो बाबु, अजय बाबु, यो के अचम्म हो? हामी अर्काको गुलामी गरेर बक्सिस लिन लजाउँदैनौँ, तर मेहनत गरेर सेवा सिपाउन सङ्कोच मान्छौँ। हो सन्ते दाई, हामी अर्काको मुलुकमा गएर रगत पसिना बगाउन लाज मान्दैनौँ, तर आफ्नै मुलुकमा लाज मान्छौँ। त्यसैले अब ममा विदेश जाने लोभ छैन सन्ते दाई। आफ्नै भूमिमा मेहनत गरेर पसिना सिचेर यहाँको माटोमा सुन फलाउने अठोट गरेको छु मैले। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। अजय बाबु, तपाईँको बुवालाई अपहरण गरेर ढुङ्गा खानीतिर लिएर गएका छन्। त्यसो नगर न बाबु, म अहिले पनि भन्छु, मेरो खानी बन्द हुने भयो। विद्या कसम, अब थाहा हुन्छ बुढा, तेरो छोरालाई हामीसँग दुश्मनी गरेको नतिजा आम्माको पै, त्यसले तँलाई कसरी बचाउँदो रहेछ म पनि हेर्छु नि। Thank you.
ला बोल जे कस्तो लाग्यो त तपाईँहरूलाई? राम्रो लागेन क्या? आस्नु भएको भोरे जाने बेला भएन। नमस्ते। Thank you for watching.